हजुर सम्पूर्णमा यो अहिले हामीसँग निकै कन्फ्युजनमा रहेको छ र अहिले भर्खरै केही अपडेटहरू आएको छ गल्फ न्युज र अहिले खालिज टाइम्सले पनि अपडेट गरेको छ यो म म एकदम क्विकली म एक तपाईँहरूलाई यो तिनवटा चिजको बारेमा अपडेट गराउन चाहन्छु र मसँग भएको जानकारीहरू म तपाईँहरूसँग सेयर गर्न चाहन्छु एउटा टिकटको बारेमा धेरै साथीहरू सोध्नुहुन्छ अब के गर्ने कसो गर्ने भन्ने होइन अनि अर्को चाहिँ यो भिजिट भिजा र रेसिडेन्सी भिजा तिसको को एक्सपायरी अनि अनि त्यसको फाइनहरूको सम्बन्धमा नम्बर एक टिकटहरू कहाँ कहाँबाट पाइन्छ हिमालयन एयरबाट पाइन्छ एयर अरेबियाबाट पाइन्छ नेपाल नेपाल एयरबाट पाइन्छ अनि फ्लाइट ओभरबाट पाइन्छ है यदि तपाईँको नाम लिस्ट एम्बेसीको हिजो पब्लिस गरेको नाम लिस्टमा तपाईँहरूको नाम आएको छ भने तपाईँहरूले यी चारवटा एयरलाइन्समा गएर आफ्नो टिकट बुकिङ गरिहाल्नुहोस् यसमा तपाईँले जान्नुपर्ने चिज एक नम्बर आज गएर भोलिको टिकट पाइँदैन जुन सोह्र तारिक र अठार तारिक भनिएको छ पन्ध्र तारिक बेलुकी र के अरे उन्नाइस तारिक होइन अठार तारिक बेलुकी जुन भनिएको छ त्यो आज गएर भोलि टिकट पाइँदैन यो रेगुलर फ्लाइट होइन तपाईँले कम्तीमा पनि एक हप्ता अगाडि गएर टिकट बुकिङ गर्नुपर्छ अहिले मान्छेहरूले जुन टिकट पाइरहेको छ उनीहरूले एक हप्ता अगाडि गएर बुकिङ गरेका हुन् गरे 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 गरे। त्यस कारण तपाईँले के गर्ने हो भन्दाखेरि एयरलाइन्समा आज गएर मलाई नेक्स्ट एभाइलेबल फ्लाइट जुन फ्लाइट छ कृपया मलाई त्यसकै बुक गरिदिनुहोस् भनेर आज तपाईँले बुकिङ गर्ने हो अनि उहाँहरूले पर्मिसन पाउँदै गर्नुहुन्छ फ्लाइटहरू उड्दै गर्छन् त्यसमा तपाईँहरूलाई तपाईँहरूलाई टिकट उपलब्ध हुन्छ कृपया यो यो ध्यान दिनु होला अहिले चाहिँ अब भोलि उड्ने फ्लाइटको आज गरेर टिकट पाइँदैन तपाईँले एडभान्स बुकिङ गर्नुपर्छ र साथमा जुन एयरलाइन्समा उड्ने हो तपाईँ त्यही एयरलाइन्सको कर्पोरेट अफिसमा गएर टिकट लिनुहोस् त्यसो गर्दाखेरि जुन रेट हो त्यही रेटमा टिकटहरू पाइन्छ र आधिकारिक टिकट रेटको सम्बन्धमा नेपाल एयरको तेह्र सय बिस हो हिमालयन इयरको चौध सय बिस हो अनि फ्लाइ दुबई र एयर अरेबियाको पाँच सय डलर हो जुन भनेको अठार सय तिस दिराम हो यो चाहिँ फ्लाइट टिकटहरूको बारेमा महत्त्वपूर्ण अपडेट आ, यो धेरै साथीहरू कन्फ्युज हुनुभएको छ कहाँ जाने के गर्ने भन्नुभएको छ होइन अनि पिसिआर म्यान्डेटरी छ चा कि छैन भनेपछि पिसिआर म्यान्डेटरी छैन स्पेसल्ली अबुधाबीको केसमा पिसिआर बहत्तर घन्टाको भ्यालिड हुनुपर्छ र पिसिआर गरेपछि के फाइदा हुन्छ भने आरडिटीमा uh, अबुधाबीमा आरडिटीमा हरेक फ्लाइटमा एक एकजना मान्छे पोजिटिभ देखिएको छ त्यसकारण पिसिआर गर्नुभयो भने अबुधाबीमा पिसिआर गरिसके पछाडि तपाईँलाई फेरि आरडिटी गर्दैन त्यही पिसिआर भ्यालिड हुन्छ र पिसिआरको रिपोर्ट बहत्तर घन्टाको भ्यालिड हुनुपर्छ तर दुबईको सम्बन्धमा पिसिआर भए पनि नभए पनि उहाँहरूले आरडिटी गर्ने गर्नुभएको छ र पिसिआरले भएको खण्डमा तपाईँलाई नेपालमा पनि होम क्वारेन्टाइनमा जानु पाइन्छ त्यो आफ्नो सेफ्टीको लागि हो आफ्नो सुरक्षाको लागि हो है अबुधाबीमा फ्री पिसिआर गर्ने ठाउँ चाइना क्याम्प बानियासको सेहा टेन्टमा त्यहाँ फ्रीमा गर्छ र दुबईमा पनि यो नेपाली इन ने दुबई भन्ने साथीहरूले हाल्नुभएको थियो यो सारजा एक्सपो सेन्टरमा पनि एउटा निश्चित समयको लागि फ्री पिसिआर गरिएको थियो र अन्य अरू ठाउँहरू छन् जहाँ फ्री जहाँ पिसिआर गरिन्छ चा जसको चार्ज चाहिँ तिन सयदेखि तिन सय पचास गिरामको बिचमा हस्पिटल हेरेर लिइन्छ है यो रह्यो पिसिआर र टिकटको सम्बन्धमा र अर्को छ अब जुन अस्ति एघार तारिकको दिन जुन न्युज आयो त्यो न्युजले धेरै धेरै मान्छेहरूलाई कन्फ्युजनमा बनाएको छ किन भन्दाखेरि हिजोसम्म जुन न्युज आएको थियो त्यो न्युजमा क्ल्यारिटी थिएन तर आज फेरि अर्को न्युज आएको छ जसले चाहिँ हामीलाई एकदमै क्लियर बनाइदिएको छ अब यसमा हजुरहरूले दुईवटा कुरा थाहा पाउनु बहुतै जरुरी छ एक जति पनि भिजाहरू मार्चभन्दा अगाडि एक्सपायर भए चाहे त्यो भिजिट भिसा होस् चाहे त्यो रेसिडेन्स भिजा होस् उनीहरूको एट्टिन अगस्तसम्म त छँदैछ त्यो तपाईँहरूलाई थाहा नै छ यदि थाहा छैन भने मार्चभन्दा अगाडि जति पनि भिजाहरू चाहिँ सकिए एक्सपायर भयो तपाईँ इलिगल हुनुहुन्छ अगस्त एट्टिनभन्दा अगाडि तपाईँले युए छोड्नुपर्ने हुन्छ यदि अगस्त एट्टिनभन्दा अब ढिला भयो भने तपाईँहरूले फाइन तिर्नुपर्छ र मार्चभन्दा अगाडि सकिएका जति पनि चाहिँ अब पन्ध्र हजार बिस हजार जति पनि फाइन थियो त्यो फाइन अहिले चाहिँ एमनिस्टीबाट क्लियरेन्स हुन्छ त्यसको लागि तपाईँ अल्गिसेस पुलिस स्टेसनमा जानुपर्छ त्यहाँ जानुभयो भने तपाईँको जति पनि फाइनहरू छ ती फाइनहरू सबै त्यहाँ क्लियर गरिदिन्छ अनि तपाईँ उड्न पाउनुहुन्छ अब सन्दर्भ रह्यो मार्च एकभन्दा पछाडि एक्सपायर जति पनि भयो जस्तै अप्रिलमा कसैको अप्रिलमा एक्सपायर भयो कसैको मेमा भयो कसैको जुनमा भयो होइन कसैको जुलाई एकमा भयो जतिसुकै पनि मितिमा एक्सपायर होस् हो ती एक्सपायर भएका भिजाहरू बाह्र जुलाईदेखि एक महिनाभित्र सबै रिन्यु गर्नुपर्छ हो ती सबै भिजाहरू रिन्यु गर्नुपर्छ र रिन्यु नगरेको खण्डमा भनेपछि अब तपाईँ बाह्र जुलाईभन्दा बाह्र जुलाईदेखि एक महिना भनेको तिस दिन भनेपछि लगभग तपाईँको दस अगस्तसम्ममा होइन कि त तपाईँले दस अगस्तसम्ममा त्यो भिजा रिन्यु गर्नुहोस् हो कि भने तपाईँ युएबाट एक्जिट हुनुपर्छ है र त्यो भिजिट भिजाको सम्बन्धमा पनि त्यही हो जहिलेसुकै तपाईँको एक्सपायर होस् तपाईँको बाह्र जुलाईबाट जुन नियम लागू भयो बाह्र जुलाईदेखि तपाईँ तिस दिस तीस दिन गर्नुहोस् त्यहाँभित्र तपाईँ एक्जिट हुनुपर्छ र जुन इन कन्ट्री भिजिट भिसा छ होइन अब जस्तै अब म भिजिटमा आएँ अब मैले के गर्ने त अब म यहीँ बस्न चाहन्छु म यहीँ जब ख्न चाहन्छु तर मेरो भिजा चाहिँ एक्सपायर भइसक्यो हो अब मसँग एउटा अप्सन छ कि त म जुलाईभन्दा अगाडि नै म नेपाल निस्कनु पऱ्यो किनभने मैले अब मेरो भिसा थप्नु पऱ्यो है जति पनि अब भिसा सेन्टरहरू छन् ट्राभल एजेन्सिजहरू छन् उहाँ गएर तपाईँले भिजा एड गर्न सक्नुहुन्छ इन्कन्ट्री भिजा दिएको छ बाहिरबाट आउनेको लागि भिजिट भिजा दिएको छैन होइन तर इन्कन्ट्री भिजा दिएको छ तपाईँले चाहिँ यो ट्राभल सेन्टर भिजा सेन्टरहरूमा गएर पनि गर्न सक्नुहुन्छ त्यसरी तपाईँले आफूलाई बचाउन सक्नुहुन्छ है र बाँकी रह्यो अब नेपालबाट आइसके पछाडि होइन पाइने ग्रेस पिरियड अनि त्यस पछाडि फ्लाइटहरू नभएको खण्डमा जुन दिनदेखि आधिकारिक फ्लाइटहरू हुन्छन् त्यो आधिकारिक फ्लाइटहरू भएको दिनदेखि एक महिनाभित्र चाहिँ भिजा रिन्यू गर्ने कुराहरू छन् अहिले नेपालभन्दा बाहिर रहेका भिजा एक्सपायर भएको मान्छेहरूलाई अहिले खासै त्यस्तो आत्तिनुपर्ने होइन त्यस्तो केही पनि छैन यो लले तर अहिले तपाईँहरू जति पनि रेसिडेन्सी भिजा सकेर बसेको व्यक्तिहरू क्यान्सिलेसन गरेर बसेको व्यक्तिहरू र जति पनि भिजिट भिसा एक्सपायर भएर बसेको व्यक्ति हुनुहुन्छ प्लिज तपाईँहरू एलर्ट भइदिनुहोस् भोलि तपाईँले हेभी फाइन तिर्नुपर्ने हुनसक्छ जरिमानाको भारी शिकार हुनुपर्ने हुनसक्छ होइन यो तपाईँको लागि महत्त्वपूर्ण डेट हो बाह्र तारिकदेखि जुलाई नौ दस है त्यो तिस दिनभित्र तपाईँहरूले यी सबै क्लियरेन्सहरू गरेर गरे जानुपर्छ यदि तपाईँले क्लियरेन्स गर्नु भएन भने भोलि तपाईँले दुःख पाउनुहुन्छ है र यसका साथसाथै अब प्रश्न के आउँछ भनेर भन्दाखेरि यसमा नेपाल सरकारले निकै महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने हुन्छ र नेपाल एम्बेसीले निकै महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने हुन्छ यदि यो बिचको समयमा फ्लाइट सङ्ख्या बढाइएन भने तपाईँहरूको नेपाली जनताले युएमा निकै दुःख पाउनेवाला छन् कृपया यसलाई मध्यनजर गरिदिनुहोस् फ्लाइटको सङ्ख्या इन्क्रिज गरिदिनुहोस् यदि फ्लाइटको सङ्ख्या इन्क्रिज गरिदिनु भएन भने अहिले जति पनि स्ट्यान्डर्डमा व्यक्तिहरू छन् जतिको भिजिट भिसा एक्सपायर भएको छ जतिको रेसिडेन्सी भिसा क्यान्सल भएको छ उहाँहरूले कसैले पनि नपाउने दुःख पाउनुहुन्छ किनभने यहाँको फाइन हामी नेपालीले दिराममा तिर्न सक्दैनौँ पहिलो दिनको एक सय पच्चिस दिराम पर्छ अनि हरेक दिन पच्चिस दिराम पर्छ अब तपाईँ आफै सोध्नुहोस् यसमा हरेक सरकारवालाहरूको चिन्ता हरेक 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 सरकारवालाहरूले यसमा चाहिँ चिन्ता व्यक्त गर्नु बहुतै जरुरी छ र यसमा एक्सन लिन निकै जरुरी छ नेपाल सरकारसम्म यो आवाज गइदियोस् र सबै जति पनि लिडर्सहरू हुनुहुन्छ सबै सरोकारवालाहरूले यो आवाजलाई उठाइदिनुहोस् र कृपया फ्लाइट सङ्ख्याहरू बढाइदिनुहोस् र यति भन्दै हिजोको फ्लाइटमा के भएको थियो भन्दाखेरि यदि तपाईँहरूलाई याद छ भने एकचोटि दुबई एयरपोर्टले दुई सय सतासी दिराम लिएको थियो है र त्यो चाहिँ ओभरस्टे uh, एक्जिट फाइन अथवा ओभरस्टे एक्जिट फी भनेर जुन क्याटेगोराइज गरिएको थियो त्यो नर्मल कन्डिसनमा यदि ओभरस्टे भएको खण्डमा एयरपोर्टमा त्यसलाई चाहिँ हजुरको इङ्लिसमा ठ्याक्कै के भनेर भन्छ भन्दाखेरि नन रिन्युएबल फी भनेर भन्छ क्या भिजा रिन्यू नगरे बापत लिएको फी हो त्यो होइन त्यो अरूमा लेख्यो हुन्छ त्यसलाई ट्रान्सलेट गरेर हेर्दाखेरि थाहा हुन्छ त्यो फी चाहिँ अस्ति नै एकपटक लिएको थियो र हिजो पनि एकपटक लिइदियो है दुई सय सतासी दिनमा लिइदियो तर यसमा चाहिँ तपाईँ के कन्फिन्यु कन्फ्युज नहुनुहोस् भने यो दुई सय सतासी गिराम भनेको रेगुलर जुन ओभरस्टेमा हामीले तिरिने जुन फाइन हो त्यो फाइन चाहिँ त्यो होइन है त्यो ओभरस्टे एक्जिट फाइन अथवा चाहिँ भिजा नन रिन्युअल फाइन भनेर एयरपोर्टहरूले लिने चार्ज हो र यो चार्ज कहिले लिने गरेको छ कहिले नलिने गरेको छ दुबईमा यसमा कुनै कन्सिस्टेन्सी कौन छैन होइन आज लिन पनि सक्छ भोलि नलिदिन पनि सक्छ तर अबुधाबीको हकमा अहिलेसम्म त्यो ओभरस्टे एक्जिट फी अथवा ओभरस्टे एक्जिट फाइन भनेर लिएको छैन है र अन्तमा यदि तपाईँ मार्च फर्स्टभन्दा अगाडि सकेको तपाईँको फाइनहरू छ एमनिस्टी गर्नुभएको छैन भने दुबईमा तपाईँ अडचालिस घन्टाभित्र त्यो गरेर क्लियरेन्स गरेर तपाईँ जान सक्नुहुन्छ र अबुधाबी अबुधाबी र सार्जामा अडचालिस घन्टाको समय समयावधि तोकिएको छैन मात्रै छ घन्टा अगाडि एयरपोर्ट गएर तपाईँ त्यहाँबाट क्लियर गरेर सिधै उठ्न सक्नुहुन्छ है यो एकदमै महत्त्वपूर्ण अपडेट हो यी अपडेटहरू तपाईँहरू सम्पूर्ण आफ्नो साथीहरूलाई आफ्ना चाहिँ सहकर्मीहरूलाई सेयर गरिदिनुहोस् र उहाँसम्म पुर्याइदिनुहोस् र जति पनि लिडर्सहरू हुनुहुन्छ अर्गनाइजेसन लिडर्सहरू अनि तपाईँको राष्ट्रिय स्तरका लिडर्सहरू अन्तर्राष्ट्रिय स्तर अन्त स्तरका चाहिँ लिडरहरू हुनुहुन्छ कृपया तपाईँहरूले यो भूमिका खेलिदिनुहोस् नेपालसी हुनुहुन्छ कृपया तपाईँहरूले भूमिका खेलिदिनुहोस् र अहिले यो भर्खरै चेन्ज भएको जुन यो नियम छ यो नियमले धेरै मान्छेहरूलाई हेभी फाइनमा पार्नेवाला छ किनभने अब आज आज तेह्र जुलाई भइहाल्यो अब भनेको दिन दिन तिस दिनभित्र छ तिस दिनभित्र कति फ्लाइट जान सक्छ त्यो फ्लाइट सङ्ख्यालाई म्याक्सिमाइज गरिदिनुहोस् ताकि धेरै नेपालीहरू चाहिँ नेपाल उड्न सकुन् र यो फाइनबाट बच्न सकुन् म यही कामना गर्दै यही इन्फर्मेसन सेयर गर्दै म अहिले हजुरहरूबाट बिदा हुन्छु केही त्यस्तो इन्फर्मेसनहरू आएको खण्डमा म तपाईँलाई अवश्य नै सेयर गर्नेछु र तपाईँलाई केही जानकारी चाहिएको मसँग भएको इन्फर्मेसनहरू चाहियो भने मेरो यही पेजमा माथि वाट्सएप भन्ने छ होइन त्यो म्यासेजको ठाउँमा वाट्सएप छ तपाईँले पेज स्कुल गर्नुभयो भने त्यहाँ जानुभयो भने त्यहाँबाट म्यासेज गर्नुभयो भने मेरो सिधै वाट्सएप नम्बरमा आउँछ म सकेको रेस्पोन्स सकेको चाहिँ म रेस्पोन्स गरिरहेको हुन्छु किनभने म पनि तपाईँ जस्तै जागिर खाने मान्छे हो अहिले पनि म जागिरमै छु होइन मैले त जागिर पनि खानुपर्छ अनि हजुरलाई रेस्पोन्स पनि गर्नुपर्छ कतिपय बेलामा म फोन उठाउन सक्दिनँ कतिपय बेलामा म तपाईँलाई इमिडिएटली मेसेज रेस्पोन्स गर्न सक्दिनँ तर ढिलै भए पनि म तपाईँलाई रेस्पोन्स गर्छु प्रायः तपाईँहरूलाई पनि थाहा छ ठ्याक्कै पाँच बजेर घर जाने बेलामा दिनभरि जतिवटा मिस कल आएको हुन्छ मैले सबैलाई कल गर्दै आफूले जानेको आफूले सक्ने सहयोगहरू सबैलाई गरिरहेको हुन्छु र तपाईँले पनि यो इन्फर्मेसनहरू सेयर गरेर सबैलाई सहयोग गरिदिनु हुनेछ भन्ने म भन्ने कुरामा म आशावादी छु कमेन्टहरू इनबक्सहरूमा वाट्सएपमा अथवा डाइरेक्ट कल गर गरेर पनि केही सहयोग गर्न सक्ने भएको खण्डमा म तपाईँहरूको सहयोगको लागि म जति बेला पनि हाजिर छु म यति भन्दै पुनः लाइक सेयर गरिदिनुहोस् साथीहरूसँग पुऱ्याइदिनुहोस् जसरी यसलाई मैले जिम्मेवारी सम्झेँ त्यसै गरी तपाईँले पनि आफ्नो जिम्मेवारी सम्झिनुहोस् त्यसो गऱ्यौँ भने हामीले एक एकअर्कालाई धेरै प्रकारबाट सहयोग गर्न सक्छौँ यति भन्दै म अहिले हजुरहरूसँग बिदा हुन्छु हस् धन्यवाद समय दिनुभएकोमा म यहाँहरूप्रति आभारी छु